फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ हैन एप्पलले आफ्नो आइफोन 13 लाई चाहिँ हिजो चाहिँ हैन रिभिल गरिसकेको छ। हिजो चाहिँ लन्च नै भइसकेको छ र चाहिँ आइफोन 13 को सिरिज वाला चाहिँ हामीले चाहिँ नेपाली बजारमा पनि देख्न सक्छौं छिटै नै। यो भिडियोमा चाहिँ हामीले चाहिँ आइफोन 13 प्रो मैक्स को चाहिँ कन्फिगरेसन र चाहिँ नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कति हुने सम्भावना छैन, जुन चाहिँ त्यो प्राइस चाहिँ कति हुन सक्छ, यसको साथसाथ चाहिँ हामीले चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ कहिले देख्न सक्छौं भन्ने कुरा चाहिँ यो भिडियोमा चाहिँ गर्न गइरहेका छौं। र चाहिँ ओले चाहिँ अलरेडी नै आफ्नो चाहिँ आइफोन 13 सिरिजमा चाहिँ 4 वटा मोबाइलहरुलाई चाहिँ लन्च गरिसकेको छ र डिजाइन लुक्सहरुको बारेमा त तपाईलाई थाहा नै छ न। पहिलाको भन्दा केही डिफरेन्स छ, तर डिफरेन्स छैन भन्नु होला। क्यामेराको चाहिँ हेर्नु होला, तपाईँ चाहिँ हल्का तपाईलाई चाहिँ क्यामेराको सेक्टरमा तपाईलाई चाहिँ केही डिफरेन्स चाहिँ लाग्छ। आइफोन 13 लाई चाहिँ हामीले चाहिँ 4 वटा भेरिएन्ट्समा देख्न सक्ने छौं। यसको साथसाथै चाहिँ हैन 7 जेनेरेसनको चाहिँ आइवाचलाई पनि लन्च गरिसकेको छ र चाहिँ ट्याब पनि चाहिँ उनीहरुले चाहिँ लन्च गरिसकेको छ। मिनी र प्रो ट्याबहरु रहेको छ, अनि हल्का पातलो बनाएको छ, मेटेरियलको हिसाबले हेर्ने हो चाहिँ एकदमै राम्रो बनाएको छ। र चाहिँ सायद तपाईले चाहिँ इभेन्ट हेर्नुभएको होला, जुन इभेन्ट चाहिँ मैले चाहिँ सर्टकटमा चाहिँ 10-15 मिनेटको बनाइदिएको छु। तपाईले हेर्न सक्नुहुन्छ फुल इन डिटेल इभेन्टहरु पनि त्यहाँ रहेको छ, के छ कस्तो छ कस्तो कन्फिगरेसन लिएर आएको छ। किन चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ कन्फिगरेसन र प्राइसको बारेमा चाहिँ बढी चाहिँ फोकस गरेका छौं। यसको साथसाथ यदि हामीले चाहिँ हैन अब आइफोनको कुरा गर्ने हो भने आइफोन 13 मा चाहिँ बिगेस्ट चेन्जेस भनेको चाहिँ 120 हरुको चाहिँ रिफ्रेश रेटलाई तपाईले देख्नु हुनेछ, जुन चाहिँ आइफोन प्रो र प्रो मैक्समा मात्र रहेको छ। रेगुलरमा चाहिँ तपाईले चाहिँ देख्नु हुँदैन है। सो प्रो मैक्समा तपाईले चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेटलाई देख्न सक्नुहुनेछ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हल्का ठुलो छ, जुन चाहिँ 6.7 इन्चको डिस्प्ले रहेको छ। सुपर रेटिना XDR OLED स्क्रिन यसको रहेको छ, भने गोरिल्ला ग्लासको चाहिँ प्रोटेक्सन रहेको छ। पछाडी र अगाडिपट्टि हामीले चाहिँ गोरिल्ला ग्लास देख्न सक्छौं। साथमा चाहिँ सेरामिक उनीहरुले चाहिँ ग्लासहरु भनेको छ, भने चाहिँ एकदम राम्रो रहेको छ। तपाईको हातबाट चाहिँ फुत्किएर पनि त्यो खस्यो भने पनि त्यो सिसाहरु चाहिँ फुट्दैन। सो सेरामिक ग्लासहरु चाहिँ उनीहरुले चाहिँ युज गरेको छ। क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ पछाडिपट्टि तपाईहरुले चाहिँ 4 वटा क्यामेरा देख्न सक्नुहुन्छ। तीनवटा क्यामेरा चाहिँ 12 मेगापिक्सलको रहेको छ, भने चाहिँ थर्ड चाहिँ अब एउटा सेन्सर रहेको छ AI TOF के टाइम अफ फ्लाइटको चाहिँ जुन चाहिँ क्यामेरा सेन्सर रहेको छ त्यो रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईहरुको चाहिँ फोटोहरु चाहिँ क्याप्चर गर्न चाहिँ एकदमै राम्रो चाहिँ मद्दत गर्छ। र तपाईले चाहिँ 12 मेगापिक्सलकै सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। र क्यामेराको फिचरको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ उनीहरुले चाहिँ अलरेडी बनाइसकेको छ। यसमा चाहिँ धेरै नै एकदमै फिचरहरु रहेको छ। तपाईले सजिलो तरिकाले चाहिँ सिनेमेटिक भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। जुम चाहिँ हैन आफ्नै हिसाबले चाहिँ हैन अप एन्ड डाउन हुन्छ भन्ने कुरा पनि गरेको छ, भने चाहिँ क्यामेरा चाहिँ जोस उनीहरुले चाहिँ एकदमै राम्रो चाहिँ हैन इम्प्रुभमेन्ट चाहिँ गरेका छन्। यसको साथसाथ चाहिँ यदि हामीले यिनको चाहिँ अब चार्जिङ एडाप्टर ब्याट्री तपाईलाई थाहा छ 3-4 हजारकै हुन्छ यिनको चाहिँ ब्याट्री। र चार्जिङ एडाप्टरको हामीले कुरा गर्ने चाहिँ 20 वाटको चाहिँ चार्जिङ एडाप्टर चाहिँ यसमा रहेको छ। र चाहिँ यो मोबाइल चाहिँ वाटरप्रुफ र डस्ट प्रुफ पनि रहेको छ। त्यसैले हामीले यो कुरा गर्ने चाहिँ आजको दिनसम्मको चाहिँ मोबाइलको सबैभन्दा पावरफुल प्रोसेसर रहेको छ, चाहिँ एप्पलकै आफ्नो चाहिँ बायोनिक हैन A15 को चाहिँ यसमा प्रोसेसर रहेको छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। अनि पछि र्याम र रोमको यदि हामीले कुरा गर्ने सेम हो, यसमा पनि हामीले चाहिँ 8GB नै र्याम देख्न सक्छौं। अनि सायद कुनै 12GB सम्म आउँछ भन्ने कुरा आएको थियो, त्यो चाहिँ आएको छैन। ज 8GB का र्याम रहेको छ, 128GB को स्टोरेज, 256 512 र 1TB सम्मको चाहिँ स्टोरेज रहेको छ। चाहिँ 4 वटा भेरिएन्ट्समा चाहिँ यो अवेलेबल रहेको छ। एकदमै स्टोरेजहरु पनि बबाल स्टोरेजहरु चाहिँ रहेको छ। डेफिनेटली अपरेटिङ सिस्टमको बारेमा त तपाईलाई थाहा नै छ, iOS 15 तपाईले देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ उनीहरुले चाहिँ इन्हेन्स गरेको छ। सो लेट्स टक अबाउट दिनको मेन चाहिँ प्राइस हो। के प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ अब चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ नोभेम्बर महिनामा चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको छ। नोभेम्बर महिना भित्र चाहिँ हामी नेपाली बजारमा देख्न सक्छौं। प्राइसको चाहिँ हामीले कुरा गर्ने जुन यिनको स्टार्टिङ भेरिएन्ट्स रहेको छ 128GB स्टोरेज वालाको प्राइस चाहिँ 1,30,000 रुपैयाँ चाहिँ हुने सम्भावना रहेको छ। अनि 256GB स्टोरेजको प्राइस चाहिँ 1,41,000 या 42,000 रुपैयाँसम्म। यसैगरी चाहिँ 512GB स्टोरेजको प्राइस चाहिँ 1,65,000 र जुनको हाई भेरिएन्ट्स रहेको छ यसको प्राइस चाहिँ सायद चाहिँ 1,90,000 रुपैयाँसम्म चाहिँ हुने सम्भावना रहेको छ। हेरौँ अब चाहिँ एप्पलले आफ्नो यो मोबाइलहरुलाई चाहिँ के कति प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ। र साथीहरु तपाईलाई चाहिँ आइफोन 13 प्रो मैक्स को कन्फिगरेसन अनुसार चाहिँ यसको चाहिँ प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यसको साथसाथ यदि तपाईहरु चाहिँ आइफोन 13 सिरिज लिन चाहनुहुन्छ चाहिँ कुन चाहिँमा तपाईहरु चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ, 4 वटा मोबाइलमा चाहिँ कुन चाहिँ मोबाइल चाहिँ तपाईहरुले चाहिँ पसन्द गर्न चाहनुहुन्छ त्यो पनि तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।